प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले सोमबार विभिन्न मन्त्रालयको काम अनुगमन गर्न बनाएको छाया सरकारप्रति सत्ता पक्षका सांसदहरूले संसदमै खुलेर व्यङ्ग्य गरे। सरकारको खबरदारीमा छाया सरकारलाई कम्तीमा 30 वर्ष कार्यकाल सफलताको शुभकामना भन्दै कटाक्ष पनि गरियो। काङ्ग्रेसले संवाद र सहकार्यको प्रक्रियालाई अगाडि बढाओस्, रचनात्मक प्रतिपक्षको भूमिका खेलोस् र आलोचनात्मक समर्थन गरेर अगाडि जाओस् भन्न म चाहन्छु। छाया र दायाँ बायाँ गएर झन्डै 48 सदस्य मन्त्रीमण्डल बनाएको रहेछ। म सबै मन्त्रीज्यूहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकाल 20 वर्ष 30 वर्षसम्म कायम रहोस्, यो पनि म शुभकामना दिन चाहन्छु। छाया सरकारका मन्त्रीहरूसँग संवाद र सहकार्य गरिने भन्दै सांसद बस्नेतले घुमाउरो पारामा खिल्ली उडाउनुभयो। तर प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदहरूले सांसद बस्नेतको टिप्पणीमा असन्तुष्टि मात्र जनाएनन्। 1.5 वर्ष पुग्दा पनि सरकार भ्रष्टाचार, हत्या, हिंसा र बलात्कारका घटना न्यूनीकरणमा असफल देखिएको बताए। सरकारको काम कारवाहीमा निगरानी गर्दै बदमासी सार्वजनिक गर्न छाया सरकारले प्रभावकारी भूमिका खेल्ने दावी गरे। कम्युनिस्ट पार्टीको मान्यले त्यो भन्नुभयो, त्यो उहाँहरूले सत्तामा हुँदैमा, काङ्ग्रेस सत्तामा हुँदा कम्युनिस्टहरूले चाहिँ छाया सरकार बनाउनु मिल्ने, अनि कम्युनिस्ट सत्तामा हुँदा काङ्ग्रेसले चाहिँ नि छाया सरकार बनाउन नमिल्ने। त्यसलाई प्रभावकारी बनाउनको लागि वार्षिक कार्यक्रमहरू, सरकारको नीति तथा कार्यक्रमहरूमा आएका कुराहरू, बजेटमा आएका कुराहरू र नीतिगत कुराहरूलाई जनताको पक्षमा, मुलुकको समृद्धिका पक्षमा हरेक मन्त्रालयले के गरिरहेछन् भन्ने कुरो निगरानी गरेर कार्यान्वयन गराउनलाई, पोजिटिभली कार्यान्वयन गराउनको लागि सहयोग पुर्याउनको लागि यो छाया सरकार गठन गरिन्छ। छाया सरकार बलियो प्रतिपक्षी बन्नुपर्छ। समाजमा छाया सरकारको भूमिका कमजोर हुनुहुन्न, तर कमजोर प्रतिपक्षीले बनाएको छाया सरकार प्रभावकारी बन्ला नबन्ला त्यो भने प्रतीक्षाको विषय बनेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।